गृहमन्त्री अमित शाहले चुनावी जनसभामा पश्चिम बंगाल मुख्यमन्त्री ममता ब्यानर्जीलाई लगाएको आरोपहरूको प्रतिवाद जनाउँदै आज हिल तृणमूल कंग्रेस कालेबुङ जिल्ला प्रवक्ता शिखा राईले तृणमूल सरकारले जनसाधारणबाट कुनै प्रिमियम नलिई स्वास्थ्य साथी लगायतका विभिन्न योजनाको लाभ दिइरहेको बताएकी छन्। यसरी नै भारतीय जनता पार्टी केवल वाचा मात्र गर्ने तर त्यसलाई कार्यान्वयन भने नगर्ने पार्टी रहेको आरोप समेत लगाएकी छन्। आजको यो अल इन्डिया तृणमूल कङ्ग्रेसको प्रेस कन्फरेन्समा तपाईँहरूलाई धेरै धेरै स्वागत जनाउँदै यो कतिवटा कुरा थियो है, यो कुराहरू चाहिँ हामीले जुन चाहिँ पनि यो बिजेपी हाम्रो होम मिनिस्टरज्यू अमित शाहले क्लेम गर्नुभएको थियो त्यसको हामी कतिवटा रियालिटी जुन चाहिँ छ नि त्यो दिनको लागि आज हामीले यो कन्फरेन्स गर्दैछौँ। अहिले जुन चाहिँ किसानहरूको जुन चाहिँ यो यस्तो आन्दोलन चलिरहेको छ भनौँ न, किसान विरोधी जुन चाहिँ बिल छ त्यो लिएर जुन चाहिँ चलिरहेको छ, यति बेला चाहिँ हाम्रो होम मिनिस्टरज्यू चाहिँ स्टेट घुमेर अहिले इलेक्सनमै लागि पर्नु भएको छ, खालि इलेक्सन पोल लिएर नै उहाँ बिजी हुनुहुन्छ। यसै गरेर अस्ति बङ्गालमा आउनुभएको थियो है, लास्ट दुई तिन दिन अगाडि, त्यहाँदेखि अहिले यसको पछाडि फेरि आसाम जानुहुन्छ होला। यस्तै गरेर अस्ति जुन चाहिँ ग्रेटर जुन चाहिँ हैदराबाद जुन चाहिँ थियो त्यहाँ जानुभएको थियो, त्यहाँ जाँदा पनि उहाँको अब यस्तो कस्तो मतलब डिभाइसिभ जुन चाहिँ मेसेज थियो अब त्यस्तै दिनुभयो, त्यहाँ पनि गएर उहाँको सबै अब मान्छेलाई यो जुन चाहिँ झुटको जुन चाहिँ गन्दगी छ नि त्यही फैलाउँदै हिँड्नु हुँदैछ स्टेट जुन चाहिँ छ। तर हाम्रो चाहिँ एउटै प्रश्न छ उहाँलाई, उहाँले चाहिँ देशको जुन चाहिँ पनि इस्युजहरू छ नि अहिले जुन चाहिँ मेन इस्युजहरू छ देशलाई लिएर, त्यो माथि चाहिँ उहाँले कहिले काम गर्नुहुन्छ कि इलेक्सनलाई लिएर नै घुमि नै रहनुहुन्छ है। अब हामी के भन्छौँ भने यो उहाँले जुन चाहिँ पनि अस्ति बङ्गालमा आउँदाखेरि प्रेस कन्फरेन्स गरेर जतिवटा पनि दोष लगाउनु भयो होइन हाम्रो वेस्ट बङ्गाल सरकारलाई होइन, जुन चाहिँ पनि जति पनि उहाँले क्लेम गर्नुभएको छ नि जति पनि भन्नुभयो नि है, त्यसको पनि हामी पनि एक दुईवटा उहाँलाई जवाब दिन चाहन्छौँ, जुन चाहिँ क्रोनोलोजिकली हामी पनि उहाँलाई यो रिप्लाई गर्छौँ है। फ्याक्ट चेक, उहाँले भन्नुभयो अस्ति 19 डिसेम्बर 2020 हाम्रो माननीय मुख्यमन्त्रीज्यू ममता ब्यानर्जीले पार्टी बद्लियो, अर्को पार्टीमा गयो, उहाँले पार्टी बद्लिँदा हुन्छ अरूले गर्दाखेरि चाहिँ उहाँले अब्जेक्सन गर्नुहुन्छ भने जुन चाहिँ भन्नुभयो त्यसमा चाहिँ हामी एउटा उहाँलाई जुन चाहिँ रियालिटी हो भन्न चाहन्छौँ, उहाँको क्लेम थियो ममता ब्यानर्जीले चाहिँ कुनै अर्को पार्टी कङ्ग्रेस छोडेर अर्को पार्टी कहिले पनि गर्नु भएन, उहाँले 1998 नयाँ पार्टी खोल्नुभयो जुन चाहिँ हो अल इन्डिया तृणमूल कङ्ग्रेस है। यसै गरेर उहाँको सेकेन्ड क्लेम थियो कि बङ्गालमा आयुष्मान भारतको स्किमलाई मान्छेलाई उहाँले बेनिफिटै पाएको छैन, बङ्गालको मानिसले जे होस् हामी इम्प्लिमेन्ट गरेको छैन भन्ने कुरा उहाँले भन्नुभयो, यो त हामीले बारम्बार भनिरहेको छ नि है। यो जुन चाहिँ आयुष्मान भारत छ यसमा चाहिँ यो मतलब 60% दिन्छ सेन्ट्रलले, 40% त स्टेट गभर्मेन्टले दिनुपर्छ, त्यसको त्योभन्दा धेरै राम्रो स्किम जुन चाहिँ छ स्वास्थ्य साथी, त्यो चाहिँ आयुष्मान भारत स्किम आउनुभन्दा 2 वर्ष अगाडि नै यहाँनिर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले उहाँले यो यहाँ सुरु भइसकेको थियो बङ्गालमा है, जुन चाहिँ स्वास्थ्य साथी जुन चाहिँ कार्ड छ त्यो चाहिँ यो यस यो कार्डले 1.4 करोड फ्यामिलीहरूले अहिलेसम्म बेनिफिट पाइ पनि सकेको छ, फेरि यसको जम्मै जुन चाहिँ 5 लाख रुपियाँको जुन चाहिँ पर एनएम गरेर जुन चाहिँ पनि कभरेज हुन्छ यो इन्सुरेन्सको हेल्थ इन्सुरेन्सको त्यो जम्मै स्टेटले नै बेयर गर्छ यो चाहिँ, र त्यो कार्ड जुन चाहिँ कार्ड छ हेल्थ कार्ड त्यो फेरि घरको जो घर आमा हुन्छ उहाँको नाममा यो कार्ड इस्यु हुन्छ है, यो चाहिँ रियालिटी हो। यसै गरेर नम्बर 3 जब यो फेरि नयाँ यसलाई
इम्प्लिमेन्ट रिभ्याम्प गर्यो यो स्किमलाई, त्यहाँदेखि चाहिँ अहिले 25% मात्रै दिँदैछ, खालि 25% दिन्छ यसमा है, जबकि हाम्रो एउटा के अरे वेस्ट बङ्गाल गभर्मेन्टले पार्ट फोर पाइप फोर स्टेजेस गरेर जुन चाहिँ दिन्छ नि प्री, यो चाहिँ रहेछ प्री सोइल, प्री हार्भेस्ट, त्यो चाहिँ टोटली सबै गभर्मेन्टले नै, स्टेट गभर्मेन्टले नै बेयर गर्छ र स्टेट गभर्मेन्टले दिन्छ। यो जुन चाहिँ यो पिएम जुन चाहिँ फसल बिमा योजना स्किम जुन चाहिँ छ नि, यसको जुन चाहिँ फल्टी, अब यसको जुन चाहिँ फल्टी एउटा स्किम थियो, यसको लागि त त्यति बेला पनि फार्मर्सहरूले त्यति बेला पनि आन्दोलन गरेको थियो, रोडमा उत्रेको थियो त्यति बेला पनि, यो स्किमलाई लिएर चाहिँ होइन, यो चाहिँ अब गरिबको, यो चाहिँ रिलायन्सलाई धनी बनाउनुको लागि होइन, गरिब जनता लुट्नुको लागि बनाएको स्किम मात्रै हो, अरू केही होइन। यो गरिबकोबाट कसरी चाहिँ पैसा निकाल्नुपर्छ, गरिब जनताहरूकोबाट, फार्मर्सहरूकोबाट, यो त अब मास्टर्स गर्छ बिजेपीले यसमा त होइन। अब अहिले चाहिँ बङ्गालमा फार्मर्सको जुन चाहिँ पनि इन्कम छ नि, त्यो त मतलब 3 गुणा बढेर गएको छ। यो अस्ति पनि तपाईँहरूलाई हामीले लास्ट प्रेस कन्फरेन्समा यसको पनि डेटा टोटली तपाईँहरूलाई बुझाइदिएको छौँ, दिएको छौँ है। यो चाहिँ हामीले नि जनताले यो कुराहरू जनतामा पुग्नुपर्छ, जुन चाहिँ झुट यो छ नि, यस्तो गन्दा शरम आउनुपर्ने बिजेपीलाई, खालि झुटको राजनीति गर्छ, खालि झुट बोल्छ। हामीले चाल पाउँछौँ नि उहाँहरूको बडी ल्याङ्ग्वेजले, थाहा हुन्छ कि उहाँहरूले कति साँचो बोल्नु हुँदैछ भनेर, र उहाँहरूको बढेर गएको छ है। त्यो चाहिँ हो इन्कम जुन चाहिँ फ्रम 91,000 थियो नि, त्यो चाहिँ अहिले बढेर 2,91,000 भएको छ बङ्गालमा। यो हामीले लास्ट मन्थ लास्ट प्रेस कन्फरेन्समा तपाईँहरूले दिएको छ है। अन्त उहाँहरूले भन्छ हामी फार्मर्सको जुन चाहिँ इन्कम त्यसलाई एकदम डबल गरिदिन्छौँ भनेर भन्नुहुन्छ है। यो 2022 फार्मर्सको इन्कमहरू इन्डियामा डबल भएर जान्छ भनेर, यो सब फल्स, त्यो उयो प्रोपोगेन्डा मात्रै, यो फल्स उनीहरूको प्रमिसेस, यो ठिक होइन। तर अहिले जुन चाहिँ इन्डियाको फार्मर्सको जुन चाहिँ पनि करेन्ट रेट छ नि, त्यो हिसाबले हेऱ्यो भने त 2028 त केही हुनेवाला छैन होइन। यसै गरेर अस्ति जब होम मिनिस्टर आउनुभएको थियो, मिस्टर अमित शाह आउनुभएको थियो, त्यति बेला ठाकुर नगर त्यहाँ जानुभएन, कोभिडको कतिवटा उहाँले भन्नुभयो पेन्डेमिकको त्यो कारणहरूले उहाँको क्यान्सल गर्नुभयो, जानु भएन। उहाँ जानु नभएको चाहिँ मार्टुवाजहरूलाई उहाँले धेरै फल्स प्रमिसेसहरू गर्नुभएको छ नि त होइन। झुट त कस्तो बोल्छ अब बिजेपीले, उहाँहरूले भन्नुभएको छ तिमीहरूको लागि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभएको थियो, अब त्योबाट भाग्नै पर्यो, मार्टुवाबाट भागेको हो नि त। अब अहिले उहाँले सिए एनसिआर एनआरसी होइन, अन्त एनपिआर यो विषयमा अस्ति भन्नुहुँदै थियो उहाँले होइन, अब उहाँहरूलाई त एकदम हामी यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर प्रमिस त अस्ति गरेको छ, अब त्यसलाई त अवोइड गर्नु पर्यो। त्यो बहानामा अब पेन्डेमिकको COVID-19 बहाना गरेर उहाँले त्यो क्यान्सल गर्नुभयो, फेस गर्नु सकेन होइन। झुट बोलेपछि त कसरी फेस गर्नु सक्छ, फेस गर्नु सकेन। जबकि दिदीले हमेसा यसको विरोध गर्यो, सिए एनआरसीको हमेसा विरोध गर्नुभयो, हमेसा माटुवाहरूको साथमा उभिनु भएको छ उहाँ, दिन भन्नुभएको छ कि गर्छु भनेर होइन। पब्लिकको जुन चाहिँ पैसा छ नि लुट्नुमा त उनीहरूलाई कसैले भ्याउँदैन, तर पब्लिकको काम गर्नुदेखि चाहिँ यसरी भाग्छ उनीहरू, क्या प्रमिस चाहिँ गर्छ त्यसलाई फुलफिल गर्नु चाहिँ सक्दैन। अब चाहिँ के भयो भने यो जुन चाहिँ छ दिदी हमेसा उनीहरूको साथमा छ र हरेक कम्युनिटी बङ्गालको सिटिजन दिदीले भनेको छ
उनीहरूले ट्राई गर्छु इम्प्लिमेन्ट गर्ने ट्राई गर्छ, तर दिदीले भनेको छ जबसम्म म छु, जबसम्म म रहन्छु बङ्गालमा चाहिँ यो सिएएनसिआर चाहिँ म इम्प्लिमेन्ट गर्नु दिदिनँ भन्नुभएको छ। म कोही मेरो जनताहरूलाई, मेरो सिटिजन्स, बङ्गालको सिटिजन्सलाई चाहिँ कसैले पनि निकाल्नु सक्दैन, गर्नु सक्दैन, योबाट सिटिजनसिपबाट हटाउनु सक्दैन भनेर उहाँले हमेसा नै भनिरहनु भएको छ र बङ्गालको जनताको साथमा नै खडा हुनुहुन्छ होइन। एनिवेज हामीलाई भन्नु केही छैन, यो हाम्रो जुन चाहिँ पनि अमित शाहजी आउनुभयो उहाँको टुरिस्ट ग्याङहरूसँग जुन चाहिँ बङ्गाल भ्रमणमा आउनु भएको छ है, राम्रो कुरा हो, तर जुन चाहिँ पनि गन्दगी जुन चाहिँ छ नि, गन्दगी लिएर यो झुटको गन्दगी जुन चाहिँ फैलाउनु हुन्छ नि उहाँले, त्यो चाहिँ गलत हो, त्यस्तो चाहिँ गर्नु हुँदैन। सच्चाइसँग तपाईँ गर्नुहोस् होइन, झुटको राजनीतिबाट चाहिँ राजनीति चाहिँ नगर्नुहोस्, मान्छेलाई मूर्ख नबनाउनुहोस् होइन, हामीलाई पनि गर्नुभयो तपाईँले, त्यसरी मूर्ख नबनाउनुहोस् र बङ्गालको जनता मलाई लाग्छ पोलिटिकली देयर भेरी साउन्ड जागरुक छ होइन बङ्गालको जनता, र उहाँहरूले बुझ्नु पनि हुन्छ होइन, जुन चाहिँ यो उहाँहरूले कन्टिन्युसली जुन चाहिँ यो फेडरल स्ट्रक्चरको जुन चाहिँ पनि उहाँहरूले गर्नुहुँदैछ नि, मतलब अट्याक गर्नुहुँदैछ होइन, हाम्रो जुन चाहिँ फेडरल स्ट्रक्चरलाई जुन चाहिँ उहाँहरूले अट्याक गर्नुहुँदैछ नि, त्यसको जवाब चाहिँ बङ्गालको जनताले 2021 100% दिन्छ र म हामीलाई लाग्छ कि हामी विश्वाससँग भन्छौँ कि बङ्गालले नै यो 2021 सम्पूर्ण भारतलाई देखाउँछ कि कसरी चाहिँ हामी बिजेपी मुक्त भारत बनाएर कसरी अगाडि बढ्नुपर्छ, त्यो चाहिँ बङ्गालले प्रुभ गरिदिन्छ। यो चाहिँ हाम्रो एकदम हामी कन्भिक्सनसँग भन्छौँ कि यो चाहिँ बङ्गालले प्रुभ गरेर देखाउँछ कि बिजेपी मुक्त भारत कसरी बनाउनुपर्छ भनेर।